गत वर्षदेखि मृगौलाका रोगीहरूका लागि आजीवन निशुल्क डायलासिस सेवा सञ्चालन गर्ने सरकारले निर्णय गरेको थियो। सरकारी निर्णय अनुसार सूचीकृत अस्पतालले एक सातामा दुई पटकसम्म निशुल्क डायलासिस गरिरहेका थिए, तर मृगौला रोगीले एक सातामा तीन पटकसम्म डायलासिस गर्नुपर्ने भएको भन्दै सरकारले बिरामीको आवश्यकता अनुसार डायलासिसको व्यवस्था मिलाउन अस्पतालहरूलाई निर्देशन दिएको हो। मन्त्रालयको निर्देशन पश्चात देशमा रहेको एउटा मात्रै मानव अंग प्रत्यारोपण केन्द्रले समेत बिरामीको आवश्यकता अनुसार डायलासिस सेवा उपलब्ध गराउने तयारी थालेको छ। अहिलेसम्म हामीले गरेको भन्ने चाहिँ अहिले आजीवन डायलासिस फ्री जुन पछिल्लो पटक घोषणा भएको थियो त्यो अनुसार हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ हप्ताको दुई पटक आजीवन डायलासिस फ्री भन्ने जुन हामीलाई निर्देशन आएको थियो लिखित रूपमा त्यही अनुसार हामीले गरिरहेका छौँ। र यो आज हिजोको समाचार जुन छ त्यसअनुसार चाहिँ तीन पटक गर्नुपर्नेलाई पनि फ्री अथवा नयाँ आउनेहरू सबैलाई फ्री भन्ने अनुसार अब त्यो निर्देशन प्राप्त हुने बित्तिकै हामी त्यसलाई पनि लागू गर्न तयार छौँ। सरकारले हरेक मृगौला रोगीको डायलासिस गरे पश्चात प्रत्येक पटकको 2,500 रुपियाँका दरले अस्पताललाई फिर्ता दिने गरेको छ। चिकित्सक र सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालयको सिफारिसमा निशुल्क डायलासिसको सुविधा दिइने व्यवस्था छ। फ्री डायलासिसको लागि बिरामी चाहिँ किडनी फेलर हो, यसलाई डायलासिसको आवश्यकता छ भने चिकित्सकले प्रमाणित गरिसकेपछि हामीले चाहिँ एउटा चिठी लेखेर दिन्छौँ उहाँलाई यस्तो यस्तो प्रकारको डायलासिस गर्नुपर्ने हुन्छ भनेर। र त्यो चिठी लिएर उहाँहरू जिल्ला जनस्वास्थ्य आफ्नो सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर पेस गर्नुहुन्छ। त्यहाँबाट हाम्रो हस्पिटलको नाममा चाहिँ एउटा चिठी पठाइदिनुहुन्छ उहाँहरूले। उहाँ चाहिँ विपन्न नागरिकको सूचीमा पर्नुहुन्छ र उहाँलाई फ्री डायलासिस दिनु भन्ने निर्देशन आएको भोलिपल्टदेखि उहाँले फ्री डायलासिस पाउनु। मृगौलाले काम गर्न छाडेपछि मृगौलाले गर्नुपर्ने काम कृत्रिम मेसिनबाट गरिने प्रविधि डायलासिस हो। मृगौलाले मानव शरीरमा रहेको रगतलाई शुद्धिकरण गरी अनावश्यक पदार्थलाई निष्कासन गर्ने लगायतका काम गर्छ, तर मृगौलाले काम गर्न छाडेपछि रगत शुद्धिकरण लगायतका काम मेसिन मार्फत गरिने चिकित्सकको भनाइ छ। डायलासिस भनेको रगत शुद्धिकरण गर्ने एउटा प्रक्रिया हो। किडनीले हाम्रो काम चाहिँ किडनीको मुख्य काम भनेको रगतलाई शुद्धिकरण गर्ने, रक्तचापलाई नियन्त्रणमा राख्ने, त्यस्तै ब्लडहरू बनाउने धेरै कामहरू छ किडनीको। त्यसमध्ये चाहिँ रगतलाई शुद्धिकरण हाम्रो शरीरलाई नचाहिने जुन टक्सिनहरूलाई आउट गर्ने चाहिँ यो चाहिँ डायलिसिस प्रोसेस हो। डायलिसिस यहाँहरूले थाहा पाउनुपर्ने के छ भने डायलिसिस मेसिनले मात्रै गरिँदैन। एउटा साधारण सिएपिडी दुई प्रकारको डायलिसिस छ र एउटा चाहिँ पेटमा पानी राखेर गर्ने, जसलाई चाहिँ पिडी भन्छौँ, पेरिटोनियल डायलाइसिस भन्छौँ। अर्को चाहिँ एचडी भन्छौँ, हेमोडायलाइसिस, डाइरेक्ट रगतलाई नै शुद्धिकरण गर्ने र एउटा पानी राखेर पानीले फोहोर सबै तानेर पेटबाट फाल्ने, त्यसलाई सिएपिडी कन्टिन्युस एम्बुलेटरी पेरिटोनियल डायलाइसिस भन्छौँ। अनि यो दुई प्रकारको डायलाइसिस छ। त्यो दुवै प्रकारको डायलाइसिसको काम चाहिँ रगतलाई शुद्धिकरण गर्नु नै। डायलासिस निशुल्क भएसँगै बिरामीले राहत पाए पनि खर्चिलो र बिरामीले धेरै समय पीडा खप्नुपर्ने बाध्यता अझै पनि कायमै छ। डायलासिससँगै मृगौला प्रत्यारोपणलाई सहज र सुलभ गराउन सके पीडितलाई फाइदा पुग्ने सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृत राज काफले, काठमाडौँ।